हामीलाई हाम्रो जन्मदिन त थाहा हुन्छ कि तपाईलाई तपाईको मोबाइलको जन्मदिन तपाईलाई थाहा छ अर्थात् म्यानुफ्याक्चरिङ डेट थाहा छ थाहा छैन भने यसको सल्युसन मैले लिएर आएको छु र कृपया च्यानललाई अन्तिम बेरसम्म हेरिदिनु होला र के तपाईलाई तपाईको मोबाइलको आइएमई नम्बर चेक गर्न आउँछ र यो सबै कुराहरू म आज यस भिडियोमा एक्सप्लेन गर्न चाहन्छु र हरेक स्यामसङ मोबाइल हरेक मोबाइलमा तपाईले यो चेक गर्न सक्नुहुन्छ र यदि तपाई सेकेन्ड ह्यान्ड मोबाइल किन्दै हुनुहुन्छ भने टुक्क हुनुस् र आफुलाई एउटा सानो नलेज दिमागमा राख्नुस् र तपाईलाई थाहा हुन्छ कि तपाईको मोबाइल कति पुरानो हो र कति वर्ष पुरानो हो। तपाई कुनै सेकेन्ड ह्यान्ड मोबाइल किन्दै हुनुहुन्छ भने तपाई चिन्ता नगर्नुस्, तपाई मोबाइलमा यो कहिले बनेको तपाईले चेक गर्न सक्नुहुन्छ र त्यसै आधारमा त्यो मोबाइल कति टाइम पछि सेल भयो भनेर गेस गरेर तपाईले त्यो मोबाइल सेकेन्ड ह्यान्ड मोबाइल किन्न सक्नुहुन्छ र तपाईलाई स्क्रिनतर्फ मोबाइलको लिएर जान चाहन्छु। तपाई आफ्नो मोबाइलको किप्याडमा जानुहोस्। किप्याडमा गइसकेपछि तपाई यदि तपाईको मोबाइलको IMEI नम्बर हेर्न चाहनुहुन्छ भने *#06 क्लिक गर्नुहोस् र # क्लिक गरिदिनुहोस् र तपाईको मोबाइलको IMEI नम्बर देखाउँछ। तपाईको सिम स्लटमा एउटा अर्को IMEI नम्बर 2 सिम स्लटमा दुईटा तपाईको IMEI नम्बर देखाउँछ र SN नम्बर पनि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ र तपाईको मोबाइलको म्यानुफ्याक्चरिङ डेट हेर्न चाहनुहुन्छ भने तपाईले यी नम्बरहरू क्लिक गर्नुपर्ने हुन्छ *12580*369 र तपाईले देख्न सक्नुहुन्छ तपाईको म्यानुफ्याक्चरिङ डेट RFCAL भनेर लेखेको छ। त्यसमा तपाईले हेर्न सक्नुहुन्छ 2020 भनेको 2020 02 भनेको 2 को महिना 21 गते चाहिँ यो मोबाइल बनेको हो। 2020 2 को महिना 21 गते तपाईले RFCAL मा हेर्न सक्नुहुन्छ 20200221 मा चाहिँ तपाईको मोबाइल म्यानुफ्याक्चरिङ भएको हो भनेर तपाईले यसरी आफ्नो मोबाइल हेर्न सक्नुहुन्छ र तपाईलाई कसैले झुक्काउन पनि सक्दैन यदि तपाईलाई यति आइडिया थाहा छ भने। यस्तै टेक्निकल फ्याक्ट सुन्न र हेर्न चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाइ बाइ।